विशेष प्राली नयाँ बस्ती एयरपोर्ट काठमाडौँ। धरोहर नै धरोहर रहेको ठाउँ हो जनकपुर। तर जनकपुरमा रहेको धरोहरहरूको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्नु अति नै आवश्यक देखिएको छ। नमस्कार, जयरामजी की। गएको बुधबार जस्तै आज पनि कार्यक्रम मिथिला दर्शन लिएर आइसकेको छु म प्रस्तोता वीरेन्द्र। त सबभन्दा पहिला कार्यक्रम हेर्नका लागि कार्यक्रमको प्रतीक्षामा बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम मिथिला दर्शनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, मिथिलाको धर्म, कला, संस्कृति र संस्कारको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्न हेतु यो कार्यक्रम प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रम तपाईँ हरेक बुधबार बिहान 5:30 बजे र यही कार्यक्रमको पुनः प्रसारण हरेक बिहिबार राति 1:30 बजे समेत हेर्दै आउनुभएको छ। दर्शकवृन्द, यो त थियो कार्यक्रमको बारेमा केही संक्षिप्त जानकारी। यो जानकारीपछि लाग्छु अब आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, कार्यक्रममा आजको विषयवस्तुमा कुरा गर्नुभन्दा पहिला सबभन्दा पहिला आज हामी हेरौँ एउटा भजन। लेरी 100% हर्बल केश तेल। कपाल टुट्ने, कपाल झर्ने समस्याबाट छुटकारा पाउनका लागि लेरी। कपाललाई चमकदार र सिल्की बनाउनका लागि लेरी। स्वदेशी जडीबुटीबाट तयार गरिएको लेरी हर्बल केश तेल सम्पूर्ण पसलहरूमा उपलब्ध छ। लेरी हर्बल केश तेल। दर्शकवृन्द, जनकपुरमा धरोहर नै धरोहर रहेको छ। तर अहिले आएर हेर्ने हो भने कतिपय धरोहरहरू लोप हुँदै समेत गइरहेको छ। जनकपुरलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने एउटा रेल सेवा, तर यो रेल सेवा विगत लामो समयदेखि बन्द रहेको छ, अर्थात् विगत लामो समयदेखि पूर्ण रूपमा ठप्प रहेको छ। यसप्रति कसैको ध्यान गएको देखिँदैन। आखिर किन भयो त यस्तो? एक रिपोर्ट। यो हो नेपालको एकमात्र रेल सेवा। यो रेल सेवा विक्रम सम्वत 1994 मन्सिर 16 गतेदेखि सञ्चालनमा आएको थियो। विगत कयौं वर्षदेखि यो रेल सेवा पूर्ण रूपमा ठप्प रहेको छ। यसबाट जनकपुरलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने यो एउटा रेल सेवा ठप्प हुनाले एउटा जनकपुरवासीको लागि दुःखद कुरा हो। तर यसप्रति समाजसेवीहरू चिन्तित समेत रहेको छ। रेल बन्द हुनु जनकपुर र मिथिलावासीको लागि एउटा दुर्भाग्य हो।
सुरुमा यो रेल सेवा 51 किलोमिटरसम्म गुड्ने गर्दथ्यो। बिजलपुरादेखि जनकपुर हुँदै भारतको जयनगर र जयनगरबाट जनकपुर हुँदै बिजलपुरासम्म आउँदा 51 किलोमिटर गुड्ने गर्दथ्यो। पछि यो रेल सेवा 29 किलोमिटरमा मात्र सीमित भयो, जुन 29 किलोमिटर जनकपुरदेखि जयनगरसम्म हुने गर्दछ। यो रेल सेवा बन्द भएपछि नेपाल र भारत बीचको द्विपक्षीय व्यापारमा पूर्ण रूपमा असर पारेको छ। तर यो रेल सेवालाई सञ्चालन गर्नका लागि कुनै तर्फबाट कुनै किसिमको पहल भएको देखिँदैन, किनकि अहिले जुन हिसाबले कार्य भइरहेको छ त्यो कछुवाको गति भन्दा पनि कम रहेको समाजसेवीहरू बताउँछन्। यसरी रेल सेवाप्रति कसैको चासो नहुनु दुर्भाग्य पनि हो। सुरुमा यो रेलवेको नाम जनकपुर रेलवे भनेर राखिएको थियो। पछि यसको नाम परिवर्तन गरेर नेपाल रेलवे समेत गरिएको छ। तर पनि हुन त खास मिथिलामा हरेक महिनाको पूर्णिमामा मेला लाग्ने गर्दछ र मेलामा भारतबाट श्रद्धालु भक्तजनहरू रेल चढेर जनकपुर आउने गर्दथ्यो। यसबाट पूर्ण रूपमा श्रद्धालु भक्तजनहरू त प्रभावित भएको नै छ, तर त्यसमा पनि धनुषा जिल्लाको पूर्वी क्षेत्रमा बसोबास गर्ने धनुषावासीहरू पूर्ण रूपमा प्रभावित भएको छ। यो रेल सेवालाई सुचारू गरे जनकपुर लगायत सम्पूर्ण मिथिलावासी लाभान्वित हुने थियो, तर यसप्रति कसैको चासो देखिँदैन। आखिर किन भयो त यो रेल सेवाको दुर्दशा? यसप्रति जिम्मेवार को भने यो एउटा गम्भीर प्रश्न आफैमा नउठेको चाहिँ होइन, तर नेपाल सरकारले जुन हिसाबले पहल गर्नुपर्ने हो त्यो चाहिँ पूर्ण रूपमा देखिँदैन। यसप्रति भन्नुहुन्छ जनकपुर बृहत्तर क्षेत्र परिषदका अध्यक्ष रामकुमार शर्मा। नेपालको एकमात्र रेलवे जनकपुर जयनगर जो सञ्चालनमा थियो, कहीँ न कहीँ त्यसले जनकपुरको पर्यटन विकासमा र त्यहाँको व्यवसायमा ठुलो योगदान गर्दै थियो। हुन त त्यो धेरै नै पुरानो भइसकेको थियो र त्यो सञ्चालन पनि त्यति व्यवस्थित थिएन र पनि भारत नेपालसँग जोडिएको सिमानाकाको जनताहरूलाई जनकपुर आउन जानको लागि या भन्नुहोस् बिजनेस व्यवसायको लागि भन्नुहोस्, पर्यटकीय दृष्टिले भन्नुहोस्, धार्मिक कार्यको लागि भन्नुहोस्, यी सबैको लागि जे जस्तो हालतमा भए पनि त्यसले ठुलो योगदान गर्दै थियो र दैनिक हजारौँ मान्छे आउने जाने गर्दथ्यो। मोटामोटी वर्षौँ भयो रेलवे अहिले बन्द छ। हुन त त्यसको ठाउँमा ब्रोड गेजवेको काम चलिरहेको छ। ती काम जुन द्रुत गतिमा चल्नुपर्ने त्यो चाहिँ भएको छैन। यस कारणले जनतामा एउटा चिन्ता पनि छ, चासो पनि छ। एक त तराई मधेसमा तपाईँको डेभलपमेन्टको कार्यक्रम नै थोरै जान्छ। नेपाल सरकारले त्यहाँको विकासमा पैसा नै थोरै विनियोजन गर्छ। भएको विनियोजित रकम पनि तपाईँको समयमा त्यसको इस्टिमेट नहुने, टेन्डर नहुने र यसरी तपाईँको लागिसक्दा पनि तपाईँको काम नहुने एउटा रूप त छँदैछ। र पनि अहिले मान्छेमा के छ कि जति सके छिटो जो रेलवे बन्दैछ त्यो बनोस्। त्यो नभएर कहीँ न कहीँ जनकपुरको उद्योग व्यवसायमा पनि र त्यहाँको पर्यटन क्षेत्रमा पनि ठुलो तपाईँको क्षति पुगेको हामी पाउँदछौँ। हामी चाहन्छौँ यथाशक्य यसको यो बन्ने काम तीव्र गतिमा अगाडि बढोस्। हुन त यो रेल सेवालाई मिथिलाको धरोहरको रूपमा मान्न सकिन्छ, तर यो रेल सेवा बन्द हुँदा यसप्रति सम्पूर्ण जनकपुरवासी पूर्ण रूपमा दुखी नभएको चाहिँ भन्न सक्दैन। तर पनि देशमा राजनीतिक उकालो ओह्रालोका कारण यो रेल सेवाको यस्तो दुर्दशा आएको दर्शकवृन्द, हिन्दू धर्मावलम्बीहरूको आस्था भएको ठाउँ हो जनकपुर, जहाँ माँ जानकी जीको जन्म भएको थियो र त्यहाँ अहिले पनि जानकी मन्दिर अवस्थित नै रहेको छ, जसका कारण हरेक दिन
वरिपरि मात्र नभएर देश विदेशबाट पनि पर्यटकहरू आउने गर्दछ। तर कतिपय पर्यटकहरू त्यहाँको सरसफाइ देखेर रुष्ट समेत हुने गरेको छ, अर्थात् दुख गुनासो समेत पोख्ने गरेको सुनिन्छ। तैपनि जनकपुरको सरसफाइमा किन ध्यान नदिएको होला? बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष रामकुमार शर्मा। धार्मिक सांस्कृतिक हिसाबले प्रसिद्ध छ, त्यसमा पनि एउटा भनाइ नै छ, उखान नै छ, 52 कुटी 72 कुन जहाँ जहाँ जोगी झुन्डके झुन्ड भन्ने जो तपाईँको एउटा भनाइ छ। वास्तवमा यो त्यहाँको ठुलो सम्पदा हो, हाम्रो ठुलो मिथिलावासीको या नेपालीहरूको ठुलो एउटा धरोहरको रूपमा त्यो धार्मिक स्थल रहेको छ। यसलाई जो हाम्रो सम्पत्ति छ भन्नुहोस्, पोखरीको सहर जनकपुर, मन्दिरहरूको सहर जनकपुर, साथसाथै त्यसलाई व्यवस्थित गर्न नसकेर गर्मी, अत्यधिक गर्मी हुने सहर जनकपुर, अनि लामखुट्टेको सहर जनकपुर, फोहरहरूको डुङ्गुर भएको सहर जनकपुर जो भन्ने गरेको छ, कहीँ न कहीँ हामी जनकपुरवासीहरूले यदि जनकपुरलाई हामी तीर्थस्थलको रूपमा र व्यापक पर्यटकहरूलाई ल्याउने प्रकारले अगाडि बढाउने हो भने जो हाम्रो धरोहरको रूपमा रहेको जानकी मन्दिर लगायत त्यहाँ जो पवित्र धार्मिक स्थलहरू छ र जसरी विश्वकै हिन्दूहरूको एउटा आस्था र विश्वासको केन्द्र जनकपुर छ, जो नकारात्मक प्रचार छ कि यो फोहोरको सहर, यो लामखुट्टेको सहर, यो अत्यधिक गर्मी भएको सहर जो छ, मलाई लाग्छ कि यसलाई हामी चाहिँ समाधान दिनुपर्छ र साँच्चै विश्वका हिन्दूहरूलाई यस ठाउँमा ल्याउने हो भने जनकपुरलाई क्लिन एन्ड ग्रिन सिटीको रूपमा विकास गर्नुपर्छ। यसको लागि केही प्रयासहरू अगाडि बढेको छ। हामी वन कार्यालय, वन विभागमा यसको लागि छलफल चलाएका छौँ र वन विभागले, नेपाल सरकारले भन्नुहोस् कि तराई मधेसका केही उपमहानगरपालिकाहरूलाई जसरी व्यापक प्लान्टेसन गर्ने, वृक्षारोपण गर्ने, उद्यानहरू बनाउने कार्यक्रम ल्याएको छ, जनकपुरमा पनि आओस् भन्ने कुरा भएको छ। मलाई लाग्छ कि नगरपालिकासँग जोइन्ट भेन्चरमा यो कार्यक्रम अगाडि बढ्छ। 5 वटा काम गर्नुस्, जनकपुर चाहिँ आफै जनकपुर चल्छ, जनकपुरसँग पर्याप्त आर्थिक सम्पन्नता हुनसक्छ। यहाँ जो व्यापक तलाउ र सरोवरहरू छ, जानकी मन्दिरको वरिपरि रहेको सबै पोखरीहरूलाई तपाईँको इन्टरलिङ्क गरिदिने, त्यसो गर्दा के हुन्छ कि जल परिक्रमाद्वारा जानकीजीको परिक्रमा गर्ने, यसो गर्दा पर्यटकहरूलाई तपाईँको 2-2.5 घण्टा हामी बोटिङ गराउन सक्छौँ र यसले ठुलो तपाईँको एउटा आर्थिक राजस्व पनि हामी पाउँछौँ। त्यहाँको पोखरीहरूले दुल्ही जस्तो सजाउने, व्यापक वृक्षारोपण गर्ने, पार्क जस्तो बनाउने र सबै पोखरीहरूलाई इन्टरलिङ्क गरिदियो भने 2-2.5 घण्टा पर्यटकहरूले तपाईँको जल विहार गर्न सुविधा हुन्छ। मलाई लाग्छ 5 बजेपछि जो गर्मीको समय छ, पर्यटकहरू तपाईँको होटलमा नबसेर 2-2.5 घण्टा 3 घण्टा राति बेलासम्म तपाईँको बोटिङ गर्ने ठाउँ बन्छ। यसले के हुन्छ कि लामखुट्टेहरूको वासस्थान पनि नष्ट हुने, पर्यटकहरूको लागि ठुलो एउटा आकर्षणको केन्द्र बन्ने र सरसफाइ पनि तपाईँको ठुलो योगदान यसमा हुन्छ। मैले यो निवेदन गरेको थिएँ, मोटामोटी 1.5 अरबको यो कार्यक्रम हो, धेरै ठुलो यो कुरा होइन जनकपुर बनाउनको लागि। त्यस्तै मैले धनुषा धाममा चिडियाखानाको निर्माण गर्नु, 550 बिघा साल फरेस्ट तपाईँको रोडभन्दा दक्षिणतिर पर्ने त्यही ठाउँ मलाई लाग्छ कि छ। त्यस्तै जनक दरबार मान्छे हेर्न आउँछ, तर त्यहाँ जनक दरबार पाउँदैन, जबकि हामीसँग पर्याप्त जनक दरबार सीताको विवाह भएको ठाउँ, हामीसँग पर्याप्त जमिन छ। अनि त्यहाँ हामी म्यारेज डेस्टिनेसनको रूपमा राम सीताको विवाह भएको त्यो स्थल भएको नाताले विश्वमा हामी मान्छेलाई भनौँ कि तपाईँ आफ्नो वैवाहिक जीवन सफल बनाउनुहुन्छ भने जनकपुर आउनुहोस्, एउटा म्यारेज डेस्टिनेसनको रूपमा बढाउँ र त्यहाँ तपाईँको एउटा जनक दरबार बनाऊ, त्यहाँ एउटा विवाह मण्डप भव्य प्रकारले बनाऊ। यसरी त्यहाँ तपाईँको सङ्ग्रहालय बनाउन सकिन्छ। मैले तेस्रो यो निवेदन गरेको थिएँ र व्यापक तपाईँको सडकहरूको विस्तार गर्ने र चौथो प्लेन र ट्रेन जोड्ने, जनकपुरबाट ट्रेनलाई बनारस र दिल्ली जोडिदिउँ र अयोध्या र जनकपुरको रेलमार्ग जोडौँ। यी 5 वटा गर्न सक्नुभएको काम भने यो देशको सबैभन्दा ठुलो पर्यटनको केन्द्र जनकपुर बन्छ। त्यो सम्भावना जनकपुरले बोकेको छ। यदि अहिले केन्द्रीय सरकारले त्यो गरेन भने मलाई लाग्छ कि भोलि सङ्घीय प्रदेशमा गयो भने र हामीले मौका पाउने हो भने हामी जनकपुरलाई नेपालको 1 नम्बर पर्यटनको केन्द्र बनाउँछौँ। त्यो सम्भव छ, धेरै ठुलो बजेटको जरुरी छैन। अन्तर्राष्ट्रिय समुदायले पनि व्यापक लगानी गर्ने इच्छुक छ, तर हाम्रो सरकारको गलत नीति, गलत सोच भन्नुहोस् या मधेस विरोधी सोच भन्नुहोस्, सरकार नै इनएक्टिभ देखिन्छ। म थोरै चर्चा चलाएको छु, नयाँ जनकपुर निर्माणको लागि जनकपुरमा विश्व हिन्दू महासम्मेलन गरौँ
भन्ने म यो सोचिरहेको छु। केही साथीसँग प्रसङ्ग चलाएको छु। म केही यसलाई एउटा रूप दिने प्रकारले अगाडि बढ्छु र म चाहन्छु र म यो कार्यक्रम जनकपुर बृहत्तरबाट अगाडि बढाउन चाहन्छु। नयाँ जनकपुर निर्माणको लागि विश्व हिन्दू सम्मेलन जनकपुरमा गरौँ। यदि यसमा म सफल भयो भने मेरो विश्वास छ जनकपुरमा एउटा डेभलपमेन्टको आर्थिक क्रान्ति सुरु हुन्छ। हाम्रो डिलक्स यात्राका लागि सुविधा सम्पन्न बस सेवा। हाम्रो डिलक्स काठमाडौँबाट महोत्तरीको बर्देवास, गौशाला, सोनमा, शम्सी हुँदै मनरासम्म जान र आउनका लागि हाम्रो डिलक्स। रिजर्भ तथा टिकट बुकिङका लागि सम्पर्क गर्नुहोला। मोबाइल नम्बर 98 44 08 64 55। अब काठमाडौँमा पकौडा र लिट्टीको हङ्गामा। शुद्ध, स्वस्थ र स्वादिलो सबै प्रकारका पकौडा र लिट्टीको स्वाद तथा सन्तुष्टिका लागि अवश्य हामी कहाँ पाल्नुहोस्। जनकपुर जानकी लिट्टी भण्डार, धर्मपथ, न्यू रोड, काठमाडौँ। थप जानकारीका लागि सम्पर्क नम्बर 98 44 31 79 90। दर्शकवृन्द, अब हाम्रो कार्यक्रममा पालो भएको छ चर्चाको, अर्थात् शिव चर्चा। आजको चर्चामा आफ्नो गुरुप्रति चर्चा गर्दै प्रथम शिव शिष्य साहेब श्री हरिन्द्रानन्द। बेटा तो बाप की बात सुनता ही नहीं, और आप जाते हैं और 10-10 हजार लोग शिव को गुरु मान लेते हैं और उसमें से कुछ चलने लगते हैं। ये हमारी आपकी ताकत है क्या? अरे किसी के आदेश में ताकत है, उस आदेश को आप लागू कर रहे हैं तो उसका बल काम कर रहा है आपके साथ, तो उसको करिए। कुछ नहीं कर सकते हैं तो दया मांग सकते हैं ना। मांगने में क्या, उसमें कौन सी दिक्कत है से बता दीजिए। नहीं समय मिलता है, वैसे लेटरिन जाने का समय तो सबको मिलता है, मान लीजिए नहीं मिलता है। देवाशीष जी 3-3 दिन लेटरिन ही नहीं जाते हैं, होता ही नहीं तो साले जाएंगे कौन ची, होगा तब ना जाएंगे। मान लीजिए अब इन 3 दिन नहीं जाते हैं तो समय नहीं मिलता है। भाई सोने के पहले तो आप उस शिव को स्मरण करके, शिव का स्मरण करके ये तो कह सकते हैं ना, मन ही मन, बोलने की जरूरत है नहीं, हे महादेव आप मेरे गुरु हैं। इसमें शर्म की तो कोई बात नहीं, उससे बड़ा गुरु हो नहीं सकता। ईश्वर है वो, गॉड इज गुरु, उससे बड़ा गुरु हो ही नहीं सकता है। जो आपका सृष्टि करता है वही सबसे बढ़िया गुरु है, ये तो सामान्य बुद्धि से भी जाना जा सकता। उसी से कह रहे हैं कि हे शिव आप मेरे गुरु हैं, मुझ पर दया कर दीजिए, आपका कम्मा हमसे नहीं होता। धीरे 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 होता क्या है ना कि आप कुछ भी करिए, आप मोक्ष को क्यों नहीं पाने की स्थिति में हो, आप बहुत बड़े पीर पैगंबर हो जाइए, कोई दिक्कत नहीं है, लेकिन आपके जो प्रारब्ध कर्म हैं, जो आपके पूर्व के कर्म हैं, जो आपके भोग में आ रहे हैं और समय आपका पीछा नहीं छोड़ता, वो आपको पकड़ लेगा और आपके लिए बाधा पैदा करेगा। वो कर्मफल उस शिव की ओर जाने में, उस परमात्मा की ओर जाने में, उस गुरु की ओर जाने में, वही बाधा पैदा करते हैं। आपके कर्मफल जो हमने आपने किया है अच्छा बुरा, वही आता, अच्छा भी आवेगा वो रुकता है, वही बाधा पैदा करते हैं। शिव की दया आपके प्रारब्ध और काल के प्रभाव को कम करती है। तो हम लोगों ने तो इतनी छूट दी, नियम तो यही है कि दया मिलेगी गुरु आदेशित कर्म से, नियम तो यही है। हम लोगों ने छूट दे दी कि चलिए ये कर्म अगर नहीं भी आपका आपसे होता है, गुरु चर्चा आपसे नहीं भी होती है, तो उस महादेव से रिक्वेस्ट करने का भी आपको मुंह नहीं है, इतना तो कर ही सकते हैं ना। और धीरे धीरे अगर दिल से ये आवाज़ उठ जाए कि हे महादेव आप दया करिए, आपका काम नहीं हो रहा है, तो एक समय ज़रूर आएगा कि दया हो जाएगी। सरकार ने जब 1988 में मुझको पटना का मजिस्ट्रेट बनाया, कंट्रोल रूम का इंचार्ज बनाया, तो मैं तो मधेपुरा में खूब शिव चर्चा करके आया था। कम ही लोग थे लेकिन अच्छी चर्चा होती थी वहाँ।
पटना आया, कोई सुन भी नहीं करे हमारी बात। मैं तंत्र की मोटी मोटी किताब जीप में रखवा लेता था और कंट्रोल रूम में ले जाके टेबल पर झूठो मूठो रखता था कि कोई पूछे कि आपको तंत्र में मन होने लगता है का? साला कोई नहीं पूछे। कितने लोगों ने ये सोच के कि हैनान जी तांत्रिक है, हम कहा चलो इसी पर चलेगा, तांत्रिक है। अरे फंसाने के लिए साला सांप नहीं दिखाया जाता है, बेचना तो साला दांत मंजन है। कितने लोगों ने हमको कहा कि देखिए आप बहुत पूजा पाठ करते हैं, बहुत किताब उताब लेके चलते हैं, इससे ज़्यादा तो लोग जानता नहीं था। हमारा बेटा खो गया है, जरा खोजवा नहीं दीजिएगा, मैं कुछ बता दीजिए, हम गए ना 7वें दिन मिल जाएगा। ये सब भी काम बहुत किया हम, लेकिन जब मिल जाए तो 4 महीना के बाद साला नजर आए हमको। हम कहा ये साहब आप 4 महीना पहले मिले थे, बेटवा मिला तो खबर करने आए, उसके बाद आप 4 महीना के बाद नजर आ रहे हैं। कहा क्या करें सर, बगल वाला हमारी बीवी को बड़ी गाली देता है, सोचा कि आपसे थाना में फ़ोन करा देते हैं। हमको उठ यहाँ से साला, तुम कंट्रोल में हिम्मत कैसे किया आने का, निकल यहाँ से साले पुलिस ऑफिसर निकल। मैंने गुस्सा के उसको मैं डांट देता था कि साला हमरा तो दंतमंजन कीना नहीं, सांप भी देख लिया दंतमंजन कीना नहीं, इससे हमको क्या मतलब। ये स्थिति थी कि हमने खाना छोड़ा। हम अपने पत्नी को कहा कि एक शिवसी से नहीं बन रहा है साला, आज बच्चों का खाना बनेगा, यही अन्नू मोनू लवली छोटे छोटे थे, खाना बनेगा, हम लोग का खाना बंद रहेगा। 2 दिन खाना छोड़े, हम तो खाना छोड़ने के ऐसे भी मास्टर हैं, सब लोग जानता है। 2 दिन खाना छोड़े, मेरा महादेव, मेरे टीवी के चैनल में कुछ आता है जो दूसरों को नहीं आता, हम क्या कर सकते हैं, झूठी बात सही। मेरे महादेव ने कहा जिद नहीं करो, खाना खाओ। तो अब क्या करें, हमारा टीवी झूठे बोल रहा है, तो हमारे ने टीवी, हम आपका टीवी कहाँ से लावेंगे भाई साहब, जो मेरे पास है वही न रहेगा। खाना खा लिया। शाम होती थी जब मैं लौटता था कलेक्ट्रेट से, तो बालकोनी में, सरकारी क्वार्टर था, बालकोनी में कुर्सी लगा के हम पत्नी मेरी बैठे रहते थे कि लोग आ रहा है कहीं इधर तो नहीं आ रहा है, आवेगा तो साले को चाय भी पिलाएंगे और शिव चर्चा भी सुनाएंगे। साला आवे और उधर मुड़ जाए, अफसोस फ्लैट है, बहुत क्वार्टर है उसमें, उधर मुड़ जाए, हमके दूर साला कोई नहीं आया। 9 महीना बीत गया, एग्जैक्ट 9 months, 9 महीना बीत गया और एक आदमी शिवसी से नहीं बना। हमारे जैसा हल्ला करने वाला, मैं बहुत बवाली आदमी रहा हूं आज तक, हमरे जैसा हल्ला करने वाला, महादेव को पेरने वाला, और जितनी ताकत थी मैंने इस्तेमाल किया, और महादेव की दया से कुछ ताकत आपसे ज़्यादा जरूर रही है, अब नहीं, अब आप ताकतवर हैं, मैं बहुत कमज़ोर हो गया हूँ। सबका मैंने इस्तेमाल किया और कुछ नहीं बना। 9 महीने के बाद स्थिति में बदलाव आया। ये मैंने उसके बाद मैं झारखंड सरकार में चला आया। ये स्थिति आज बिहार की है कि मैंने बिहार जाना डर से छोड़ दिया। दर्शकबिन, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ, त्यसैले आजको कार्यक्रमबाट मलाई बिदा लिनुपर्ने हुन्छ। तर आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो, तपाईको कुनै किसिमको राय सल्लाह सुझाव वा कुनै किसिमको प्रतिक्रिया भए हामीलाई लेखेर पठाउनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको इमेल आइडी रहेको छ bsmedia65@gmail.com, bsmedia65@gmail.com। दर्शकबिन, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको हुनाले आजको कार्यक्रमबाट म प्रस्तुता वीरेन्द्र बिदा हुन्छु। नमस्कार, जय रामजी की। मिथिला मेन पावर सर्भिसेस प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ।